रविन सरलाई ईश्वरको भरिपूर्ण आशिष रहोस्। र आज हामीलाई यसरी सिकाउनु भएको छ, आज हामीलाई यसरी देखाइदिनु भएको छ कि तिमीलाई मागेको भनेको कुरा भन्दा पनि तिमीले गरेका कल्पनामा तिमी सदा सर्वदा तिमी उच्च रहनेछौ। किनकि तिमीलाई मैले सिकाएको छैन, तिमी जान्दिन भन्छौ, तर तिमीलाई मैले हरेक चिज सिकाएको हुन्छु, तर तिमीलाई कसले सिकाएको छ तिमी जान्दैनौ। जब हामीमा त्यो आउँछ, जब हामीमा त्यो सोच हुन्छ, जब हामीमा त्यो विचार हुन्छ, तब त परमेश्वर पिताले भन्नुभएको छ, मेरा सन्तान तिमीलाई त थाहा छैन, केही चिज पनि थाहा हुँदैन, र पनि मलाई थाहा छ, किनकि तिमीलाई लिड गर्नेवाला म छु। सधैँ परमेश्वर पिताले भन्नुहुन्छ होइन। र परमेश्वर पिताले भनेर मात्र छोड्नु भएको होइन, गरेर पनि देखाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हरेक मानिसलाई, हरेकलाई म मार्ग सोझा बनाउँछु र तिमीलाई ती बाटोमा हिँडाउँछु, ती गोरेटोमा हिँडाउँछु भनेर आज हामीलाई सिकाउनु भएको छ र देखाउनु पनि भएको छ होइन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जति पनि आज स्वदेश विदेशदेखि लिएर हरेक ठाउँबाट आज परमेश्वर पिताको महिमामा जुट्नु भएको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जति पनि आज जोडिनु भएको छ उहाँहरूमा परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस्। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धन्यवादको पात्र आज धन्यवाद दिनका लागि आज हामी सधैँभरि हामी पछिरहेका छौँ। किन पछिरहेका छौँ त भन्दा परमेश्वर पिताले भन्नुहुन्छ तिमीले मलाई दिने भनेकै धन्यवाद हो, त्यहाँभन्दा अरू केही पनि छैन। तर हामी कतिपयले के सोचेका हुन्छौँ, कतिका मनमा यो लाग्छ मैले धन पैसा दिएँ भनेदेखि म चाहिँ अझ बढी पाउँछु होला, हामीलाई त्यो फिलिङ हुन्छ कतिलाई नबुझेर। त कतिले फेरि म रात दिन प्रार्थना गरेँ भनेदेखि मैले पाउँछु होला, कतिलाई त्यो फिलिङ हुन्छ होला होइन। त फिलिङ हामीले आफूले गरेका कल्पनाका फिलिङमा रहन्छौँ कि किनकि परमेश्वर पिता भन्नुहुन्छ मलाई त सच्चा मन चाहिएको छ, जसको बच्चाका जस्तो मन छ त्यस्तो व्यक्तिको, त्यस्तो मनुष्यको मलाई आवश्यकता छ भनेर आज परमेश्वर पिताले भन्नुभएको छ। त सचमुच आज परमेश्वर पिताले त्यो मन बनाइदिनु भयो, त्यो चाहत बनाइदिनु भयो होइन। सेन्दाईबाट यहाँसम्म आएर परमेश्वर पिताको महिमा गर्नका लागि जुट्न पाउनु भनेको, जुट्न सक्ने मन चाहत दिनु भनेको नि यतिसम्म ठुलो हो कि पिता हजुरलाई धन्यवाद। एउटा मनदेखिबाट गरेको एउटा हुन्छ भने, कर्लाइले गरेको एउटा हुन्छ र बाध्यतामा परेर गरेको एउटा हुन्छ भने, त्यो मनदेखि गरेको चिजले सेन्दाईबाट जापानको सेन्दाई पुग्नका लागि केही नभए सिन्कासेनमा नि 12-15 हजार खर्च हुन्छ वान वेको भने, समथिङ 3-4 घन्टा टाइमै लाग्छ र पनि त्यति टोकियोसम्म आइपुग्नका लागि त्यति टाइम लाग्छ भने त्यति समयलाई त्यो पनि राखेर परमेश्वर पिताको महिमामा जुट्न पाउनु, यहाँसम्म आएर परमेश्वर पिता हजुरलाई धन्यवाद भन्न पाउनु, त्योभन्दा ठुलो गर्वको कुरा केही पनि होइन। आज परमेश्वर पिताले यही भन्नुभएको छ, जहाँ रहन्छौ, जसरी रहन्छौ, जस्तो अवस्थामा रहन्छौ, तिमीहरू मेरो महिमा गरेर हिँड, मेरो प्रशंसा गर, तिम्रो प्रशंसा कहिल्यै पनि कमी कमजोरी हुने छैन भन्नुहुने सर्वशक्तिमान परमेश्वर पिताले सदा सर्वदा 1 स्टेप दिनुहुन्छ। किनकि हिजोको दिनमा म पनि त्यो अवस्थाबाट नै म पिल्सिएर, म केही बाटो मार्ग नभएर ती मार्गहरूलाई छिचेलेर बल्ल परमेश्वर पिताको महिमामा, परमेश्वर पिताको राज्यमा समावेश हुन सकेको थिएँ भने आजको दिनमा परमेश्वर पिताले यसरी खडा गर्न चाहनुहुन्छ। यहाँ धेरैजनाको आवश्यकता छैन, सिर्फ यस्तो मन चाहत भएको एकजनाको आवश्यकता छ, जो सच्चा मन होस्, सफा मन होस् र त्यसको हृदय कुनै समस्या कष्ट आइपरे पनि व्याकुल नहोस्, त्यस्ताको आवश्यकता छ परमेश्वर पितालाई। त्यो हर कोही हुन सक्छ, हर कसैलाई खडा गर्न सक्नुहुन्छ, त्यो परमेश्वर पिताको इच्छा भित्रका कुरा रहनेछन्। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु जसले आज यस सच्चाइलाई उजागर गरेर परमेश्वर पिताको महिमा गर्नुपर्छ है, तिम्रो उद्धार गर्नेवाला परमेश्वर पिता तिम्रो हृदयभित्र हुनुहुन्छ, बाहिर खोज्दै हिँडेर तिमीले पाउँदैनौ भनेर सचमुच देखाइदिनु भयो। र त्यो देखाइदिएका चिजलाई आज प्रत्यक्ष रूपमा प्र्याक्टिकल गर्न पाइयो, यो पनि ईश्वरको योजना, ईश्वरको आशिष होइन। आज कतिपय ईश्वरका सन्तानहरू लिडरसम्म पुगेर पनि परमेश्वर पिताको महिमा छोडेर आफ्ना लाइनमा, आफ्ना व्यवस्थामा, आफ्ना चिजमा हुनुहुन्छ होइन। कतिपय मानिसहरू व्यक्तिलाई हेरेर मूल्याङ्कन गर्नुहुन्छ होइन। हर कोही छ,
यदि यो हातमा काटेको छ भने दुखाइ यो हातमा मात्र हुन्छ, यो हातमा दुखाइ हुँदैन। यो 100% हो। यदि यो मानिस गलत छ भने यसैलाई मात्र जे भोग्नु पर्ने, त्यसको सजाय भोग्ने, दिनेवाला, भागीदार बन्नेवाला यो हात स्वयं रहनेछ। किनकि परमेश्वर पिताले भन्नुभएको छ, यदि यो हातले गलत गर्न सिकाउँछ भने यो हात काटेर फ्याँकिदेऊ भन्नुभएको छ। यदि यो मानिस गलत छ भने त्यो स्वतः स्वयं आफै आफ्नो साइड लाग्नेछ र परमेश्वर पिताको राज्यमा उसको समावेश हुने छैन, होइन? त त्यसमा हामी जो कोही पर्न सक्छौँ, जो कोही छौँ। यदि कसैले व्यक्तिलाई मूल्याङ्कन गर्छ भने व्यक्तिलाई मूल्याङ्कन गरेकोले कहिल्यै पनि उद्धार पाउँदैन, कहिल्यै पनि उसको मार्गहरू सोझा हुँदैन। किनकि उसले व्यक्तिलाई हेरेर गएको हुन्छ। जसले महिमा गर्न गएको छ, जसले महिमा गर्न जान्छ, पिता म त तपाईँको काम गर्न आएको हुँ, हरेक मानिस खराब हुन्, म पनि खराब थिएँ, तर पिता तपाईँ सही हुनुहुन्छ, म तपाईँको राज्यमा पछ्याउँदै हिँडेको छु भनेर जसले भन्नुभएको छ नि, जस्तो कि आज वचनमा आइपुग्यो। हेर्नुहोस् त, परमेश्वर पिताले त्यही किन पल्टाउनु पर्थ्यो, त्यही पेज किन आइपुग्न पर्थ्यो, होइन? इमान्दारी मानिस खराबीबाटदेखि अलग रहन्छ। किन भन्नुभएको त भन्दा, जो परमेश्वर पिताको सन्तान छ, जो परमेश्वर पिताको महिमा गर्छु भनेर जसले आफ्नो हृदयलाई बनाएको छ भने त्यसका मार्गहरू हरेक चिज सोझा हुँदै जानेछन्। हरेक चिज लथालिङ्ग भएको पनि सिधा हुनेछ, सही हुनेछ। किन भन्नुभएको त भन्दा, परमेश्वर पितालाई थाहा छ मेरा सन्तानलाई के को आवश्यकता छ। एक दिन काम गर्न गएको भए 10-15 दिनमा कमसेकम एक दिन छुट्टी छ भनेर कति मानिसहरू कहाँ गएर लाइभ हाल्नुहुन्छ, कति कहाँ गएर के पोस्ट गरेर हाल्नुहुन्छ, होइन? त त्यो समयलाई परमेश्वर पिताको महिमामा दिनुभयो भने के हुन्छ त? उद्धार त कसले पाउँछ त? जसले म सच्चाइ आएको मेरै लागि हो भन्ने हामीले सुन्यौँ, थाहा पायौँ र पनि हामी त्यसलाई व्यवस्था गरिदिन्छौँ। ती चिजमा हामी रहँदैनौँ, होइन? किनकि आज रविन सरले प्रत्यक्ष गरेर देखाइदिनु भएको छ कि समयले, ठाउँले, त्यसले कसैले पनि परिवर्तन गर्न सक्दैन। यदि मेरो इच्छा भयो भने म परमेश्वर पिताको महिमा गर्न जान्छु भन्ने चाहत भयो भनेदेखि ठाउँले केही गरिरहन्छ। आएर यहाँसम्म आएर परमेश्वर पिताको, पिता हजुरलाई धन्यवाद भन्न पाउनु नै सबैभन्दा ठुलो परमेश्वर पिताको महिमा हो, होइन? त त्यो योजना आज परमेश्वर पिताले पुरा गर्नुभएको छ भने कतिपय मानिसहरू ठाउँमै नजिकै भएर पनि मैले उहाँ गए भन्दा बढी म यहीँ बसेर गर्छु भन्ने पनि हुनुहुन्छ, होइन? तर उहाँहरूलाई भन्नुहुन्छ कि जसले मेरो महिमा गरेर हिँड्छ, जसले मेरो प्रतीक्षा गरेको छ त्यसलाई म भेट्न जानेछु भन्नुहुन्छ परमेश्वर पिता। भेट्न जाने ठाउँ कहाँ हो त? आज हामी महिमा गर्ने ठाउँमा। जहाँ हामी महिमा गरेका हुन्छौँ त्यहाँ हरेक ठाउँमा, हरेक चिजमा परमेश्वर पिताले आशिष दिनुहुन्छ र त्यो समयलाई परमेश्वर पिताले के गर्नुभएको छ त? म तिमीलाई खुल्ला गरेर देखाउँछु, तिमी ज्योति हो भन्नुभएको छ। त त्यही समयमा आज हामी खराब बाटोबाट हामी असल बाटोमा हिँड्न चाहन्छौँ र जसले असल बाटोमा हिँड्छ त्यसले आफ्नो मृत्युलाई पनि, मृत्युदेखि पनि ऊ बच्नेछ भनेको किन त? किन बच्न दिने छ त? बचाउनेवाला हुनुहुन्छ र बचाउँछु भन्नुभएको छ। यदि हामीले तँलाई मर्न दिन्न, ल त्यहाँ गएर हामफाल भन्यो भने त्यो त हामफाल छ, तर त्यो त मर्छ नि, हामीले बचाउन सक्दैनौँ नि। त्यस्तै परमेश्वर पिता भन्नुहुन्छ, म तिमीलाई खराबीदेखि अलग बाटोमा हिँडाउँछु र तिमीलाई इमान्दारीको मैले मुकुट पहिराउने छु भनेर भन्नुभएको छ भने सचमुच इमान्दारीतिर लानका लागि नै उहाँले भन्नुभएको छ, म तिमीलाई खराबीदेखि रखवाली गर्नेछु, तिम्रो जीवनको रक्षा सुरक्षा गर्नेवाला म छु भनेर मात्र परमेश्वर पिताले आज हामीलाई यसरी आफ्नो स्थानमा ल्याउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिताले आज हामीलाई यस स्थानमा विश्रामको दिनमा, सवादको दिनमा यसरी तयार गर्नुभएको छ। आज त्यही कोही आउनुहुन्छ भनेर मैले आज अलिकति समय पनि लिएर, समय अलि लेटमा म आउन पनि टाइम लाग्यो, म बाहिर थिएँ, त्यसैले टाइम अलिकति कम भयो। त्यसको लागि एकदमै सम्पूर्णसँग एकदमै क्षमा माग्न चाहन्छु, परमेश्वर पितासँग पनि क्षमा माग्न चाहन्छु। र परमेश्वर पिताले आज यस्ता स्थानबाट तयार गरेर खडा गर्नुभएको छ। मृत्युको मुखसम्म पुगेछौ भने पनि तिमी अविश्वासी नहो मेरा सन्तान, त्यसमा पनि तिमी कमी कमजोरी नल्याऊ, त्यसमा पनि तिमी घटी कमी नहौ, किनकि मैले तिमीलाई
कुनै प्रतीक्षामा पार्ने छैन। दुष्टले ल्याएको परीक्षा हो, त्यो परीक्षाबाट तिमी पास हुनेछौ, त्यहाँबाट म निकाल्नेछु भन्नुभएको छ। मृत्युको मुखसम्म पनि तिमी एकदमै साहसी भऊ भन्नुभएको छ। त यसमा पनि परमेश्वर पितालाई लाखौं करोडौं धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा, र धन्यवाद गर्छु हरेक परमेश्वर पिताका सन्तानलाई। आज परमेश्वर पिताको महिमा गरेर हरेक ठाउँमा हिँड्नु भएको छ। उहाँहरूमा एकमुष्टमा यस जापान सच्चाइ परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शिर नुगाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस्। साल्सा म्याडम कहाँ हुनुहुन्छ, के गर्नुभएको छ, ईश्वर जान्नुहुन्छ, ईश्वरले चुन्नुहुन्छ, ईश्वरको योजनाभित्र हरेक रहनुहुन्छ। हामी खोज्दै हिँड्ने होइन, हामी खोज्नेवाला बन्यौँ भने हामी तिमी आफै जान्ने बन्यौ भने तिमीले बनेका कुरा पनि बिगार्नेछौ, बनेका कुरा पनि बिग्रिनेछन्। त्यसैले तिम्रो मेरो सन्तान, तिमी ममा भरोसा गर, मलाई सुम्पिदेऊ। मलाई सुम्पेका हरेक चिज के छन् त परमेश्वर पितामा जाहेर रहनेछन् भन्नुहुने परमेश्वर पिताले आज हामीलाई हरेक आशिष उन्नतिका भरिपूर्णका चिजबाट, वचनबाट, गवाहीबाट, शिक्षाबाट हामीलाई यसरी उद्धार गर्दै हुनुहुन्छ। त त्यस उद्धार गर्नेमा म आफू पनि पर्छु। त्यसैले परमेश्वर पिताको महिमामा कहिल्यै पनि कमी कमजोरी नहोस् र परमेश्वर पिताको महिमा सदा सर्वदा रहिरहोस्, चलिरहोस्। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा। र परमेश्वर पिताले आज गवाही वचनद्वारा पनि उत्साहित गराउँदै हुनुहुन्छ। जो रविन सरको गवाहीले हामी ईश्वरले दिनुभएको, उहाँलाई परमेश्वर पिताले यसरी म यस्तो गर्छु भनेर दिनुभएको होइन कि परमेश्वर पिताले सचमुच गवाही तयार गरिदिनु भएको हो कि त्यो गवाही तयार गर्नका लागि नै परमेश्वर पिताले भन्नुभएको छ तिमीलाई म हरेक कष्टबाट पनि म निकाल्नेछु, हरेक अप्ठ्याराबाट पनि म निकाल्नेछु। सचमुच यी गवाहीले गर्दाखेरिमा आज हामी कति तडपिएर बसेका छौँ। अलिकति केही भयो भने हामी कुदेर हस्पिटल गएर अपरेसन गरेर काटेर त्यसलाई फ्याँकेर आउँछौँ हामी होइन। त धैर्यता गरेर परमेश्वर पितामा मन दियो भनेदेखि सपनाद्वारा पनि के गर्नुभयो त परमेश्वर पिताले अपरेसन गर्नुभयो। यदि हस्पिटलमा गएर अपरेसन गरेको भए त्यो चिर्नु पर्थ्यो, सिलाउनु पर्थ्यो, त्यसलाई सब चिज गर्नु पर्थ्यो। तर परमेश्वर पिताले गरेको अपरेसन न दबाई चाहियो, न सिलाउनु पर्यो, न कुनै फेरि बल्झिन्छ भन्नु छ। सब चिज के हुन्छ त क्लियर हुन्छ होइन। यस्ता परमेश्वर पिताका सन्तान हामी थोडी कमी कमजोरी ल्याउँछौँ र यस्ता परमेश्वर पिताका सन्तान हामी थोडी आफ्ना चालले चल्छौँ र होइन। त परमेश्वर पितामा सुम्पेका हरेक चिज के हुनेछन् त जाहेज हुनेछन् र परमेश्वर पितामा सब चिज के छन् त अशक्त छैनन्, सब चिज सक्ने योग्यका छन् होइन। त यसमा पनि परमेश्वर पितालाई लाखौं करोडौं धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा। र धन्यवाद गर्छु आज परमेश्वर पिताले यसरी आशिष उन्नतिले भरिपूर्ण गराउनु भएको छ र आज हामीलाई यसमा महिमामा जुटाउनु भएको छ। त मेरो मुखलाई इस्तेमाल गरेर आज परमेश्वर पिता वचनद्वारा, भजनद्वारा उत्साहित गराउँदै हुनुहुन्छ। हर कसैलाई उद्धार गर्नका लागि जो कसैलाई पठाउन सक्नुहुन्छ। पता नै कुन बच्चा आउँछ, पता नै कोही लुला लङ्गडा भएर आउँछन्, पता नै कोही यो भिख माग्ने रूपमा आउँछन्। तर त्यहाँद्वारा परमेश्वर पिताले के गराइदिनुहुन्छ त आशिष पोखिदिनुहुन्छ होइन। एकदमै यस्ता महान अनुकारी पिता परमेश्वरका सन्तान हामी किन कमी कमजोरी, हामी किन आफ्नो मनलाई एकदमै किन कमजोरी बनाउँछौँ र होइन। अमेरिकाबाट सुनिता म्याडम हुनुहुन्थ्यो, आज मात्र मेसेज पठाउनु भएको थियो मलाई, सरजी हाम्रो मम्मीको भिजा लाग्दैन भनेर भन्नुभएको थियो। कति पछि 55 वर्षभन्दा मुनिकालाई भिजा लाग्दैन, अमेरिकाको हाम्रो यस्तो भएको छ भनेर एकदमै उहाँ चिन्तित हुनुहुन्थ्यो। अनि ईश्वरसँग भरोसा असम्भव केही छैन, भरोसा गर्नुहोस्, तपाईँमा कुनै चिज पनि असम्भव छैन। जब परमेश्वर पिताले मेरो मुखद्वारा सम्झाउनु भयो, सुनाउनु भयो, जब सुनिता पाण्डे म्याडमले ती सब सुनाइसकेपछि अनि पिता तपाईँमा असम्भव केही छैन, के को खाँचो छ, के को आवश्यकता छ, पुरा गर्नेवाला तपाईँ हुनुहुन्छ। जब मैले मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्नुभयो र उहाँलाई सम्झाउनु भयो र उहाँले पनि मन झट्टै उठाउनु भयो, पिता हजुरमा सम्भव त हरेक चिज रहेछ त पिता, किन त तपाईँमा म भरोसा नगर्ने भन्नुभयो र भरोसा गर्नुभयो। अनि उहाँको इन्टरभ्यू भएर पनि भिजा लगाउनलाई तयारी भएर पनि म मम्मीलाई लिन जाँदैछु सरजी,
यस्तो यस्तो भएको छ, एमबिसीमा फेस गर्न जानुपर्ने छ, त्यसैले भिजा लाग्ने कन्फर्म भएर डेट पनि दिएको छ, म जाँदैछु भनेर यसरी मेसेज छोड्नु भएको थियो। परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् उहाँमा पनि, र उहाँले चालेका हरेक पाइलामा परमेश्वर पिताको भरिपूर्ण आशिष रहोस् हरेकलाई। मैले उहाँलाई व्यक्तिगत रूपमा मैले अहिले भनेको किन हो त भन्दाखेरिमा उहाँले आज प्रत्यक्ष उहाँले पनि पिल्सिएर बस्नुभएको थियो। उहाँ पनि कहाँ गएर उद्धार पाऊँ भन्नुभएको थियो। मागेका कुरा कुनै चिज पाउनु भएको थिएन। म कहाँ जा, मलाई केही पाउँदिनँ मैले मागेको भनेर उहाँ पनि एकदमै व्याकुल हुनुहुन्थ्यो। त त्यो समयमा नै परमेश्वर पिताले के गर्नुभयो त, एकदमै मन बनाइदिनु भयो र आज खुसीसँग सरजी आज म हाँसेर हिँड्न सक्ने भएको छु, कसैका सामने शिर ठडाएर हिँड्न सक्ने योग्यको भएको छु भन्नुहुन्छ। त्यो नै हाम्रो इनाम हो, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो गवाई हो। यस्ता गवाईले नै हामीलाई हरेकको मन, हरेकको कमजोरिता, मैले केही पाइनँ, मलाई केही भएन, मलाई कुनै चिजले पनि मलाई मागेको पुग्दैन भनेर कसैले पनि नभनौ, किनकि परमेश्वर पिताले समय आउनेछ, त्यो समयलाई तिमी चिन, त्यो समयमा तिमी ढुक्क भएर बस। जस्तो एकजना किसानको दृष्टान्तद्वारा पनि परमेश्वर पिताले सम्झाउनु भएको छ। जुन परमेश्वर पिताको सन्तानले भोग्नुपर्ने, सुन्नुपर्ने त्यस्ता वचनद्वारा पनि, त्यस्ता दृष्टान्तद्वारा पनि आज हामी हरेक ठाउँबाट उत्साहित भएका छौँ। हरेक अप्ठ्यारा परिस्थितिबाट पनि हामी, त्यो परिस्थितिबाट पनि हामीले गुज्रेर निक्लिन सक्ने भएका छौँ होइन। किन त त्यसरी भएका छौँ भन्दाखेरिमा कोही किसान खेती रोप्न, खेत बिउ लाउन जान्छ भने त्यसले पहिला नै खनजोत गरेर ठिक्क पारेको छ भने, पानी नआएर त्यसले धान रोप्न आफ्नो बाली लगाउन सकेको छैन भनेदेखि उसले खनजोत गरेर रेडी बनाएर राखेको छ भने त्यो पानी आउने दिनमा उसले सिधै गएर त्यसमा बाली, त्यसमा बिउ छरेर त्यसमा रोप्नुपर्ने खेती रोपेर उसले आफ्नो आम्दानी, आफ्नो जीविका चलाउन सक्छ। भने यदि पानी आएको छैन गरे, अब पानी आउँछ भनेर हात बाँधेर बसेर पानी आसी गरौँला नि भन्दै बस्यो भने पानी आउँछ, त्यो पानी आउने बेला खेतजोत खनजोत केही पनि गरे होइन, खनजोत गर्न लाग्ने कि अनि त्यहाँ बिउ छर्न लाग्ने, त्यति बेला सब पानी गइसक्छ। अनि त्यहाँबाट त्यो समय के हुन्छ त, निस्किसक्छ। अनि न त उसले बिउ नै छर्न सक्छ, न त उसले बाली नै लगाउन सक्छ, अनि न त उसले फेरि त्यही अनुसारले कटनी गर्न पाउँछ। के त परमेश्वर पिताका वचनलाई जसले हृदयमा पालना गरेको छ, जसले यो जमिनलाई, हृदयलाई साफ बनाएको छ, त्यसका लागि ती वचन के हुनेछन् त, त्यो बिउ जस्तै हुनेछन्। र त्यो बिउ के हुनेछ त, खनजोत गरेको बारीमा रोपेको छरेको बिउ त हुर्लुक्क बढ्नेछ र त्यसलाई न त केहीको आवश्यकता पर्छ, न त झरीको, न त पानीको, न त असिनाको, न त केहीको होइन। यदि हामीले कतिपयले देखेका छौँ त्यो मकै जब अलिकति डाँठ पलाइसकेपछि त्यो मकैलाई असिनाले हानेर ढल्यो भने त्यो ढलेर फेरि उठेको मकै जत्रो सुकै असिना आओस् त्यो मकैलाई केही पनि हुँदैन। यदि जुन मकै ठाडै छ, त्यो मकै ठाडै छ भने म ठाडै छु भनेर उसले अहमता ल्याउँछ भने पनि यदि त्यो ठाडै भएको मकै एक दिन असिना आउने दिनमा त्यसलाई फेरि ढलाएरै छोड्छ र फेरि त्यसलाई उठ्नका लागि के हुन्छ त, टाइम लाग्छ। त्यस्तै हामीमा पनि समस्या आउँछ, हामीमा अप्ठ्यारा आउँछ, जस्तो सुकै परिस्थिति पनि आउँछ। तर ती परिस्थितिबाट परमेश्वर पिता भन्नुहुन्छ म तिमीलाई उठाउनेछु। ती परिस्थिति नै होइन तिम्रो लागि, ती चिजमा तिमी रुमालिँदै नरुमालिए, किनकि जब तिमीलाई ढल्न बित्तिकै मैले उठाउन सुरु गरिसकेको छु, आफै उठ्ने बन्यौ भने फेरि अर्कोचोटि पनि ढल्नेछौ। तर अर्कोचोटि ढल्ने बेलामा तिमीलाई उठाउनेवाला कोही पनि हुने छैन। त्यस्तै परमेश्वर पिताले आज हामीलाई यसरी सम्झाउनु भएको छ र यसरी देखाउनु पनि भएको छ, किनकि देखाउनु हुने, सुनाउनु हुने परमेश्वर पिताले आज हामीलाई सचमुच देखाउनुहुन्छ। किनकि प्रत्यक्ष आज हामीले खुल्ला किताब पल्टाएर पढ्छौँ नि, त्यस्तै आज गवाईहरू पस्केर दिनुभएको छ होइन। त जसको हृदय साफ छ, जसले खनजोत गरेको बारी छ, त्यसले बिउ तुरुन्तै छर्छ। जसको हृदयमा छल छैन, कपट छैन, नराम्रो विचार छैन, हरेक चिज क्लियर छ भने उसले हरेक चिज माग्ने बित्तिकै पिता
ममा असम्भव छ भने पनि सम्भव बनाइदिनुहोस्, मैले मागेको कुरा पाएको छैन भने पनि पाउन सक्ने योग्यको बनाइदिनुहोस्। जब त्यो भन्छौँ नि त्यो दिनबाट नै सुरु हुन्छ होइन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र सर्वशक्तिमान परमेश्वर पिताले आज मेरो मुखलाई इस्तेमाल गरेर यी गवाहीद्वारा आज यसरी सम्झाउँदै हुनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज परमेश्वर पिताले प्रेरितको 9:1बाट यसरी हामीलाई सम्झाउँदै हुनुहुन्छ, जसले बोल्नेको जानेको छैन भने पनि पिता यो हजुर बोल्दै हुनुहुन्छ भनेर जसले मागेको हुन्छ नि त्यसलाई परमेश्वर पिताले मुख खोलिदिनुहुन्छ, आत्मा खोलिदिनुहुन्छ र अझ उड्न सक्ने अब अझ बढ्न सक्ने हौसला दिनेवाला परमेश्वर पिता हुनुहुन्छ होइन। त्यसैले आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्दै हुनुहुन्छ। म पनि त्यति बोल्न जान्दिनँ, म पनि बोल्न चाहन्न, म पनि बोलेर धेरै बोलेँ भनेदेखि मैले पनि बिगार्न सक्छु। तर परमेश्वर पिताले बोलेका शब्द, परमेश्वर पिताका शब्दहरू हरेक चिज के छन् त जाहेर छन् र ती पोइन्ट छन्, ती नोट गर्ने लायकका छन् होइन। हामीले क्लासमा पढ्छौँ, पढ्न त किताबभरि भएका सबै पढ्छौँ नि, तर त्यसबाट छानेर हामीले नोट गर्छौँ र त्यो नोटलाई चाहिँ हामीले एक्जाममा युज गर्छौँ। किनकि त्यति बेला यो नोट गरेर राखेन भने त्यति बेलाको क्वेसनमा यो आउँछ, त्यो क्वेसन हामीले दिन सक्दैनौँ भनेर हामीले त्यो नोट गर्छौँ भने किताब खर्लप्पै लेख्ने हो भने त त्यो किताबै छ नि, किन लेख्नु पर्यो र। तर त्यसभित्रका वर्डबाट हामीले नोट निकाल्छौँ र त्यो नोटलाई हामीले के गर्छौँ त लेख्छौँ। त्यस्तै आज हामीले लिएका शिक्षा, हामीले लिएका वचनद्वारा पनि हामीले त्यो कुन कहाँ बेला कसरी काम लाग्छ त्यो परमेश्वर पिता जान्नुहुन्छ र त्यसलाई हामीले के गर्नु पर्यो त नोट गरेर राख्नु पर्यो। कुनलाई त यी गवाहीलाई, यी वचनलाई। र जब परीक्षा आउँछ, परीक्षा भनेको के त समस्या, कष्ट, मलाई यस्तो भएको छ, ओहो म त मरेरै जाने भएँ, म अब बाँच्ने भइन, जब जसले त्यो मन बनाएको छ नि त्यति बेला नै त्यो नोटलाई युज गरोस् र त्यो नोटले के गर्नेछ त काम। त त्यस्तै परमेश्वर पिताले आज यसरी सम्झाउनु भएको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। एकदमै ईश्वरलाई धन्यवाद गर्छु र प्रेरितको नभएर हिब्रूको शिक्षा लिनेछौँ। हिब्रूको शिक्षाद्वारा नै आज हामी परमेश्वर पिताको आशिषमा रमाउने छौँ। त एकदमै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिब्रू 13:14मा यसरी सम्झाउनु भएको छ परमेश्वर पिताले। मेरो मुखलाई इस्तेमाल गरेर हामी सबैलाई सम्झाउँदै हुनुहुन्छ, जसका कान छन् त्यसले सुनोस् भन्नुभएको छ। त यसरी सुन्नका लागि हामीले जस्तो खेत रोपेका छौँ सेम त्यही हो। खेत रोप्नका लागि हामीले खनजोत गरेको बारीमा बिउ छर्नु र खेत रोप्नु र हाम्रो जमिन बनाउनु। हाम्रो शरीर भनेको के हो त जमिन हो। तिम्रो हृदय जमिन बनाऊ र तिम्रो हृदयका पाटीमा लेखेर राख भनेर हामीलाई वचनद्वारा सम्झाउनु भएको छ। त्यसैले सम्झाउनुहुन्छ किनकि हामीले जान्दैनौँ, हामीले बिर्सिन सक्छौँ, हामीले छोडिदिन सक्छौँ, हामी त्यो चिजमा रुमाली नै चाहँदैनौँ। त्यसैले आज मेरो मुखलाई इस्तेमाल गरेर म लगायत हामी सबैलाई यसरी सम्झाउँदै हुनुहुन्छ हिब्रू 13:14बाट। किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्छौँ। यसकारण परमेश्वरलाई आज हामीले यस पृथ्वीमा हामीले रहिरहने सधैँ अमर जीवन हो हाम्रो, अब म कहिले मर्दिनँ भन्ने हामीले सधैँ कल्पना गर्छौँ। र मेरै लागि पुगेन, मैलाई भएन, मैलाई दिएन, मैले खान पाइनँ, मलाई नै नदिने, तैँ खाइस्, तैँ रमाइस्, तैँ मात्रै अर्काले गरेको मात्रै हामी खुसी, अर्काले गरेका चिजमा मात्रै हामी देख्छौँ। तर परमेश्वर पिता भन्नुहुन्छ कि तिम्रो यो रहिरहने सहर होइन, तिमीलाई आउने सहरको प्रतीक्षा गरेका छौ। जुन प्रतीक्षा गरेको समय भनेको त्यो ठाउँ भनेको के हो त येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाऊ भन्नुभएको छ। येशू मसीहद्वारा तिमी उहाँसम्म पुग्नका लागि तिमीलाई योजना बनाएको छु भने तिमी आजका खुद येशू मसीह बन र तिमी रहिरहने ठाउँमा तिमीलाई मैले लिन पठाउने छु र त्यहाँ तिमी जानेछौ भनेर भन्नुभएको छ। यदि हामीले त्यति गरेनौँ भने, यदि हामीले त्यति सोचेनौँ भने, यदि हामीमा त्यो चेतना भरिँदैन भने हामी पनि त्यहाँ जान सक्दैनौँ।
आज हामी यहाँ कमाएका छौँ, रमाएका छौँ, आज हामीसँग यहाँ जे जति छ, मैले हरेक टाइम भन्ने गर्छु, हरेक टाइम मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता बोल्नुहुन्छ। जापानमा कति चिजहरू छन्, कति इम्पोर्टेन्ट चिजहरू छन्, ती चिजहरू हामीले नेपालमा गएर चल्दैन। किन चल्दैन त भन्दा कोहीका भोल्टेज मिल्दैन, इलेक्ट्रिक छ भने, यदि अरू कुनै छ भनेदेखि त्यसको साइज मिल्दैन, यदि अब अरू केही लगेन भने पनि एउटा बल्ब कुनै चिजको एउटा डिजिटल बल्ब लिएर जाऊँ भन्ने भएछ, कसैलाई ल्यापटपै लिएर जान पर्ने भएछ भने पनि त्यसका सकेट, त्यसका तार, त्यसका चिजहरू सबै चेन्ज गरेर बल्ल भागेर चलाउन पाइन्छ होइन। यहाँ यति सस्तो भएको सामान यो म लान्छु र भालाएर चलाउँछु भने पनि ती चिज हामीले लगेर चलाउन पाइँदैन, किनकि यो जापान हो। उहाँ जहाँ हामी जान्छौँ त्यो हाम्रो नेपाल हो। त्यस्तै हामी जाने ठाउँको प्रतीक्षामा छौँ भनेको हामी स्वर्गमा जानका लागि पनि हामी ठाउँ तयार गर्दैछौँ भने त्यो ठाउँ तयार गर्नका लागि येशू मसीहको प्रशंसाको बलि निरन्तर चढाऊ। तिमी आफ्नो इमान्दारितासँग आफ्नो हृदयलाई साफ गर, तिमी मर, कुनै फरक पर्दैन। तर तिमीले कसैलाई मारेर तिमी बाँच्न खोज, तिमी कसैलाई मार्छौ र तिमी बाँच्न खोज्छौ भने तिमी बाँचेको कुनै अर्थ छैन। तिमी त्यो येशू मसीहको प्रशंसाद्वारा जाने ठाउँमा निरन्तरको बलि चढाएका छैनौ। यो प्रशंसा उहाँको नाउँमा स्वीकार्य गर्नका लागि गर्ने जसले मन बनाएको छ, जसले चाहत बनाएको छ, जसले सोच बनाएको छ, जसको हृदय साफ छ, त्यसलाई भन्नुभएको छ कि प्रशंसा उहाँको नाउँमा स्वीकार गर्नका लागि तिम्रो ओठको फल हो। तिम्रा ओठबाट निस्केका हरेक शब्द छ नि, छिमेकी छ, छिमेकीसँग रात दिन बाजाबाज गरेको छ, छिमेकी भन्दा अलि 2 घर परकासँग फेरि के गर्छ त उसले नजिकको सम्बन्ध राख्छ, नजिकको उनीहरूसँग एकदम मेलमिलाप छ, हरेक चिज पुर्याउँछ, हरेक चिज गर्छ। भरे त्यो त्यहाँ आँगनमा लडेर फिटी भाराइछ भने छिमेकीले पहिला देख्छ नि, त्यो छिमेकी आएर पानी हाल्छ नि, उसको दिमागमा रहँदैन कि मलाई छिमेकी चाहिन्छ भनेर भन्ने सोच्दैन। त्यो छिमेकीसँग दुश्मनी गर्छ र 2 घर परको मानिससँग उसले दोस्ती गर्छ। 2 घर परको दोस्ती गर्ने मान्छे त्यहाँ आइन्जेलसँग उसको प्राण गइसकेको हुन्छ, किनकि उसले जान्दैन छिमेकीसँग दुश्मनी गर्नुहुन्न भन्ने उसको चेतना रहँदैन। त्यसैले त के भन्नुभएको छ कि त्यो ओठको फल भनेको त्यो छिमेकीलाई पनि तिमी नडस, त्यो छिमेकीलाई पनि तिमी घृणा नगर, त्यो छिमेकीलाई पनि तिमी नराम्रा शब्द नबोल। यदि तिमी छिमेकीलाई नराम्रो शब्द बोल्छौ भने तिमी त्यो 3 घर 4 घर परको मानिससँग, 3 घर 4 घरको मानिससँग गरेको दोस्ती पनि तिम्रो केही काम लाग्दैन। तिमी त्यो परमेश्वर पिता भनेको पनि केही काम लाग्दैन। यदि तिमीले परमेश्वर पिताले गर्न चाहेको परमेश्वर पिताको योजना भन्दा तिमी बाहिर बसेर काम गर्छौ भने, यदि तिमीले मागेको कुरा तिमीले स्वर्गसम्म पुग्ने छैन। तिमी पिता भनेर मैले पाइनँ, मैले लाइन, मैले पुगेन भनेर भन्छौ भने तिम्रा लागि केही पनि होइन, तिमी छोडेर जाऊ। जग्गा किन्ने मानिसले गएछ अनि जग्गा किन्ने बेलामा प्रकाश सरज्यूले मुख भएर बोल्नु भएको थियो, यस्ता गवाईहरू, यस्ता शिक्षाहरू दिनुहुन्थ्यो, त्यो समयमा दिनुहुन्छ र अहिले पनि दिइराख्नु भएको छ। तिनै शिक्षाद्वारा आज हामी ऊर्जाशील भएर आज हामी हरेक ठाउँमा समस्या कष्टसँग पनि लड्न सक्ने, आँखा भक्कानिएर डल्लो परेको पनि हाम्रो फुट्न सक्ने योग्यका भएका छौँ, किनकि ती शिक्षाले आज हामीलाई काम गरेको छ। त्यस्तै परमेश्वर पिताले के भन्नुभएको छ त, जहाँ तिमी जाँदैछौ, जहाँ तिमीले गर्दैछौ, त्यो जग्गा जमिन किन्यो। जग्गा जमिन किन्नका लागि उसले के गर्यो त, आफूले भन्यो कि मलाई त्यो जग्गा लिन छ, यो मेरो जग्गा हो भनेर किनिसकेपछि तब त्यो जमिनले उसलाई जवाफ दियो के होइन। जवाफ दिएर के भन्यो भने, त जस्ता मेरो भन्ने कति पुस्ता आएर गए, त पनि त्यही भन्दै त जान्छस्, तर म सधैँ यहीँ रहन्छु होइन, म सधैँ यहीँ रहन्छु, म कसैको होइन, म जहाँ छु, जसको छु, यही छु, म कसैको पनि होइन। जब जमिनले त्यो जवाफ दिएपछि उसले भन्यो कि त मेरो होस् भने, लैजा उठाएर, त्यसो भए तेरो हो भने त सक्छस् भने उठाएर लैजा। तब उसले भन्यो कि उठाएर लान त सक्दिनँ, त्यसो भए त्यो तेरो कसरी भयो त पनि त्यो मेरो भन्दा त पनि जानियोस्, तर त पछि फेरि आउनेले पनि मेरै हो भन्छ। भन्दाखेरि के भनेको त भन्दा, आज हामीले परमेश्वर पिता भनेका छौँ। हिजोको दिनमा नि हामी परमेश्वर पिता भनेका थियौँ, आज पनि परमेश्वर पिता भनेका छौँ, र हामी आएर भन्छौँ मेरा परमेश्वर भनेर भन्छौँ भने हामी त्यसमा गलत छौँ।
हामी त्यहाँनिर कमजोरी छौँ, हामी त्यहाँनिर कमी छौँ, किनकि मेरो परमेश्वर होइन, हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर भनेको छ नि भजनमा पनि, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नु हुने उनै परमेश्वर, संसार सृष्टि गर्नु हुने उनै परमेश्वर। मेरो परमेश्वर होइन, आज हाम्रो परमेश्वर हुनुभएको छ। र हरेकलाई मेरो परमेश्वर हुनुहुन्थ्यो भनेदेखि त मलाई मात्रै उज्यालो दिनुहुन्थ्यो, अरूलाई सबैलाई अँध्यारो दिनुहुन्थ्यो। मलाई कस्तो गर्मी भएको छ, मलाई शीतल दिनको लागि पानी पारिदिनुहुन्थ्यो, अनि अर्कालाई कसलाई घाम चाहिएको छ त्यसलाई घाम दिनुहुन्थ्यो होइन। त परमेश्वर पिता सबको हुनुहुन्छ र सबलाई बराबर देख्नुहुन्छ, तर त्यसको सोच के छ भन्ने कुरामा आफैमा छ होइन। र त उसले के भन्छ त, मेरो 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 भन्छ, तर मेरो होइन। मेरो हुन्थ्यो भनेदेखि त म किन यसरी बस्थेँ र, म किन मेरो भनेर भन्थ्यो त। मेरो भनेको चिज त केही पनि छैन मेरो। अहिले एकजनाले म आफै छैन मेरो, म पनि ईश्वरको, हामी पनि ईश्वरको, म पनि ईश्वरको, हाम्रो सब चिज ईश्वरको। किनकि उसको इच्छा बिना हामीले चाहेर कसैलाई पनि जो रोकेर राख्न सक्छौँ त। आफ्नो बाबा मम्मी कति प्यारो हुन्छ, चाहे श्रीमती छोडेर गए पनि त्यो बाबा मम्मी त्यति प्यारो हुन्छ, बच्चाहरूले छोडेर गए पनि त्यो बच्चाहरूको त्यो त्यति हुँदैन, तर बाबा मम्मी त्यति प्यारो हुन्छ। जब ती बाबा मम्मीहरू आज छन् र हामीलाई चाहिँ वास्ता भएको छैन, के हो र त्यस्तै त हो नि, मेरो दिमाग खानी हुन् भनिन्छ, हामी अझ बेवास्ता गरिन्छ। जब हुँदैन नि त्यति बेला त्यसको भोगाई, त्यसको सोचाइ, ती चिजले कति खड्किन्छ भन्ने कुरा त त्यति बेला थाहा हुन्छ क्या, त्यति बेला महसुस हुन्छ क्या। तब त परमेश्वर पिताले भन्नुभएको छ कि मेरो सन्तान, म नजिक हुँदै तिमीले चिन, म सँगै छु तिमीसँगै हुँदाखेरि तिमीले चिन्यौ भने तिमीले मलाई फेरि खोज्न हिँड्न पर्दैन, फेरि तिमी कहाँ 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 भौतारिन जानु पर्दैन होइन। मन्दिर, खोला, नाला, पात, पसिङ्गर, हरेक चिजमा तिमी खोज्न जान पर्दैन। तिम्रो हृदयमा छु म, तिमीसँगै हुँदै नजिक छँदै तिमीले चिन होइन। समय छँदै तिमीले चिन्यौ भनेदेखि तिमीलाई कहीँ गएर मलाई खोज्नु पर्दैन भनेर भन्नुहुने परमेश्वर पिताले आज हामीलाई के भन्नुभएको छ कि आफ्नो प्रशंसा गर र तिम्रो ओठको फल नै परमेश्वरको प्रशंसाको योग्यको छ होइन। भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूका परमेश्वरको प्रशंसा हुन्छ। यस्तै बलिहरू लगेर बोका, खसी, रागा देऊ, परेवा देऊ भनेको होइन कि। बलि भनेको के हो त, तिम्रो हृदयमा भएका चिज देऊ। तिमी कसैलाई पनि प्रशंसा गर्न नछोड र कसैलाई पनि के भन्नुभएको छ त, बाँडचुँड, आफूसँग भएका चिजलाई बाँडचुँड गर्न नछोड होइन। यदि एक्जाम्पल मान्नु, कसैले कतिपयले गर्नु नि भएको छ होला, कतिपयलाई थाहा पनि छ होला, मलाई यो टी सर्ट लाउन मन लाग्यो भने, मलाई यो टी सर्ट किनेर लिएर आएँ भने, मैले लाएको देखेर कोही किन्न नसक्ने अथवा कोही किन्न सकेर पनि त्यही चिज लाउन मन लागेको छ भने, मेरो इच्छा पुरा भइसके पनि मैले त्यसलाई दिने हो भने, मैले जति बेला किन्दाखेरिको मलाई इच्छा थियो, मैले थोत्रो दिए पनि त्यसलाई त्यति नै इच्छा हुन्छ कि मैले नयाँ पाएँ भने जस्तो इच्छा हुन्छ क्या। किनकि उसलाई त्यही लाउने इच्छा थियो र त्यसले त्यसो भनेको भने। आज हामीलाई परमेश्वर पिताले के भन्नुभएको छ कि तिमी बाँडचुँड गर्न नछोड। के बाँडचुँड गर्न नछोड त भनेको छ भने, कपडा बाँडचुँड होइन कि तिम्रो हृदयमा भएको साफ चिजलाई बाँड र उसलाई पोखाऊ, उसलाई भन र ऊ पनि तिमी जस्तै भन्नेछ। ऊ पनि समस्यामा परेकोलाई बेलामा परमेश्वर हुनुहुन्छ अरे त, फलाना सरले त परमेश्वर भन्नुहुन्छ, समस्या अलिकति ज्वरो आयो भने नि परमेश्वर पिता भन्नुहुन्छ, रुगा लायो भने परमेश्वर पिता भन्नुहुन्छ, पैसा कसैसँग माग्न पर्यो भने परमेश्वर पिता भन्नुहुन्छ, कहीँ कसैलाई दिन पर्यो भने पिता तपाईँ जुटाउनुहुन्छ, दिनुहोस् कता टो भन्नुहुन्छ। जब त्यो भन्नुभयो भनेदेखि ती चिज के हुन्छ त, बाँडचुँड गरेको। उसले नि के गर्यो त, बाँड्यो नि त, उसले नि युज गर्यो नि। के चिज बाँड भन्नुभएको छ त भन्दाखेरिमा उहाँले भन्नुभएको छ, जबकि आफूसँग भएका, जोसँग जे छ त्यही दिन त हो नि होइन। यदि मलाई गाली गर्न आउँछ भने मैले गाली दिने नै हो, अरू त म केही दिन सक्दिनँ, किनकि गाली गर्न बाहेक अरू केही पनि छैन। भने मसँग रिस छ भने मैले रिसै मात्र दिने हो होइन।
कोही मानिस गलत बोल्छ भने त्यसले गलतै बोली मात्रै दिने हो, सही बोली दिँदैन। त जोसँग जे छ त्यही दिने हो भने तिमीले बाँडचुँड गर। के बाँडचुँड गर त भन्दा जो तिमीसँग छ, जे तिमीलाई मैले सिकाएको छु त्यो चिजलाई बाँडचुँड गर र त्यो नै तिम्रो लागि के हो त बलि हो। त्यो नै सबैभन्दा ठुलो प्रशंसा हो हैन। तिमीहरूका अगुवाहरूको आज्ञाहरू पालना गर, तिनीहरूका अधीनमा बस। किन त्यो भन्नुभएको त भन्दा मानिसले सोध्छन्, मानिसले भन्छन् म अगुवा भन्दा जान्ने छु, म अगुवा भन्दा बुझ्ने छु, म जस्तो जान्ने बुझ्ने कोही पनि छैन भनेर भनेको हुन्छ नि। त्यो नै अहमतामा परेर त्यो नै सबैभन्दा पहिला त्यो गिर्छ क्या। सबैभन्दा पहिला ढल्ने भनेको त्यही नै हो, जसले के गरेको छ त अधीनमा बसेको छैन र जसले आज्ञाहरू पालना गरेको छैन। किनकि लेखा दिनुपर्ने हुन्छ, लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छ। आज परमेश्वर पिताले भन्नुभएको छ कि मैले भोलि माथि गएर पिता मैले यो कार्य गर्न नहुने थियो, त्यो कार्य गरेँ भनेर मैले क्षमा माग्नुपर्ने हुन्छ। त्यो क्षमा माग्नुभन्दा पहिला नै मैले त्यो कार्यबाट अलगै बसेँ भने त्यो परमेश्वर पितासँग गएर माग्नु पर्दैन। किनकि परमेश्वर पिताले भन्नुभएको छ म माथि गएर लेखा दिनुपर्छ, मैले उहाँ गएर बुझाउनु पर्छ हिसाब किताब। यदि हामीले कसैको साउकोमा काम गऱ्यौँ भने दिनभरि कमाउने पैसा भयो भने पनि एक्जाम्पल मान्नु ब्याङ्कका कर्मचारीले बिहान पसेबाट बेलुका निस्किने बेलासम्म पैसा मात्रै गन्ने हो। जस्तो ठुल्ठुला ब्याङ्करमा बिहानबाट पैसा गन्न सुरु गरेको बेलुकासम्म पैसा गन्ने हो, फेरि भोलिपल्ट सुरु हुन्छ त्यसले पैसै गन्ने हो। तर उसको घरमा बेलुका पानी किनेर खाने पैसा आउँदैन र पनि उसले के गरेको हुन्छ त त्यो पैसा गर्न छोड्छ त छोड्दैन। मसँग यति पैसा गनेको छु, यति पैसा गन्छु भनेर भन्छ, तर त्यसले केही गर्छ त केही पनि गर्दैन। तर उसले बेलुका के गर्नुपर्छ त हिसाब बुझाउनै पर्छ। आज यति पैसा आयो, फलाना ठाउँबाट यति पैसा भयो, यो पैसा यहाँ गयो, यति पैसा यता आयो, यति यता आयो, यति यता आयो, बाँकी रहेको यहाँ छ भनेर उसले के गर्नुपर्छ त बेलुका हिसाब बुझाउनै पर्छ। यदि बेलुका हिसाब बुझाएन भने भोलिपल्ट त्यसको जागिर च्वाइट हुन्छ, केही पनि पाउँदैन हैन। त परमेश्वर पिताले के भन्नुभएको छ कि ती चिजबाट तिमी अलग रहनका लागि, हरेक समस्या कष्टबाट निकाल्नका लागि तिमीले के गर्नुपर्नेछ त तिमीले लेखा जोखा दिनुपर्नेछ, तिमीले जवाफ दिनुपर्नेछ। किनकि तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिमीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरू पनि कुनै लाभ हुने छैन। यदि जसले सुनिरहेका छन्, जसले हृदय साफ गरेका छन्, जसले तिमीले बोलेका शब्दद्वारा उसले पालना गरेको छ र उसका हरेक चिज राम्रा हुँदै गएका छन् भने तिमीले गरेका हरेक चिजबाट पाएका इमानदारीका फल तिमीले फेरि पनि के गर्नेछौ त पाउनेछौ। यदि तिमीले त्यति गरेर पनि तिमीले जसले आनन्द गर्दैन, जसले समस्या कष्टसँग छटपटिन चाहन्छ, जसले आफ्ना लागि नै दुःख मानेर म किन जानु र त्यहाँ गएर नि के नै हुन्छ र मैले गरेर के नै कत्रो हुने हो र जसले सानो मन गरेको छ, जसले दुःख मानेर गरेको छ, त्यसले गरेको कुनै चिज पनि परमेश्वर पितासम्म पुग्ने छैन। किनकि परमेश्वर पिता भन्नुहुन्छ तिम्रो हृदय साफ गरेर माग्यौ भने तिमीले मागेको हरेक चिज के गर्नेछौ त पाउनेछौ। केद्वारा पाउनेछौ त, कहाँ पाउनेछौ त? पाउनका लागि पनि त ठाउँ चाहियो नि। त त्यो पाउनका लागि आज परमेश्वर पिताले के गर्नुभएको छ त हरेक ठाउँमा सच्चाइ खडा गर्नुभएको छ। तिनै सच्चाइद्वारा आज हामी सच्चिएर आज गलत सोच, गलत विचार, गलत कुराबाट आज हामी अलग रहेर परमेश्वर पिताको महिमा गर्न सक्ने योग्यका भएका छौँ हैन। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा। र आज मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्न चाहनुभयो। फेरि समय भए यिनै वचन, यिनै शिक्षा, यिनै क्रियाशील वचनद्वारा उत्साहित रहनेछौँ। त यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह यीशुको नाउँमा। आज मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। फेरि समय मिले यी वचन, यी शिक्षाहरू सेयर गरौँला। त आजलाई यति नै र दानको प्रार्थना हुन